सर्वप्रथम त तपाईँलाई स्वागत छ। हजुर धन्यवाद। अहिलेको अवस्थामा तपाईँहरूले कस्तो योजनामा छ? सर्वप्रथम हजुरले जुन समय दिनुभयो केही शब्द राख्ने यसलाई धन्यवाद दिन चाहन्छु। यो सगरमाथा एकाडेमी चाहिँ 2070 सालबाट स्थापना भएर अनवरत रूपमा यसले चाहिँ विभिन्न प्रोग्रामहरू चलाइरहेको छ। यसी दिने भाइ बहिनी लगायत अब यसी भाइ बहिनी प्रोग्रामहरू पनि चलाइरहेको छ र अहिले चाहिँ जुन अब एसई दिएको अवस्था छ, एसई सकिएका भाइ बहिनीहरूको लागि चाहिँ हामीले अहिले कम्प्युटरको प्रोग्रामहरू प्लस ल्याङ्ग्वेजको प्रोग्रामहरू चलाइरहेको छौँ। यदि विद्यार्थीहरू चाहिँ अब कम्प्युटर सिक्न चाहनुहुन्छ र ल्याङ्ग्वेज मास्टर गर्न चाहनुहुन्छ उहाँहरू चाहिँ हाम्रो अफिसमा हामीलाई सम्पर्क गर्नुहुन्छ। सगरमाथा एकाडेमीको रूपमा सुरु भएको थियो 2070 सालमा, यसको बारेमा अलिकति भन्नु। हजुर, हामीले सबभन्दा पहिला चाहिँ यस संस्थालाई सगरमाथा एकाडेमी रूपमा जिल्ला शिक्षा कार्यालय तत्कालीन जिल्ला शिक्षा कार्यालयमा दर्ता गरेका थियौँ। सम्भवतः हामी थोडामा यो जिल्लामा पहिलो एउटा रजिस्टर्ड ट्युसन इन्स्टिच्युट थियो त्यति बेला। पछि अब हामीले कम्प्युटर प्रोग्राम थप्यौँ, हामीले घरेलुमा फेरि सगरमाथा एकाडेमीकै नाममा दर्ता गऱ्यौँ र पछि समयक्रममा चाहिँ अब कम्पनीको पनि आवश्यकता पर्ने अवस्था भयो र पछि हामीले प्रोग्राम विस्तार गर्ने क्रममा चाहिँ हामीले एउटा ट्युसन र कम्प्युटर ल्याङ्ग्वेज इन्स्टिच्युटलाई हामीले एउटा परामर्श सेवा दिने अवस्थासम्म हामीले आइपुर्याएका छौँ र हाल यो संस्था चाहिँ सगरमाथा एकाडेमी फाउन्डेसन अफ एजुकेसन कन्सल्टेन्सी प्रालेको रूपमा चाहिँ कम्पनीमा दर्ता भएको छ र हामीले यस मार्फत चाहिँ यदि विद्यार्थीहरू विभिन्न देशमा चाहिँ अध्ययनको सिलसिलामा जान चाहन्छन् भने हामीले परामर्श सेवा लगायत भाषाका कक्षाहरू आइएल्स पिटी टफलका कक्षाहरू पनि सञ्चालन गर्दै आएको। विशेष गरी के छ अहिले सगरमाथा एकाडेमी फाउन्डेसन एजुकेसन प्रणालीसम्म पुगिसक्दाखेरि अहिले तत्कालको योजना? अब एसी दिएको भाइ बहिनीहरूको लागि हामीले गर्ने कक्षा भनेको जुन 2-3 महिनाको जुन समय हुन्छ बिफोर प्लस टू जोइन गर्नुभन्दा अगाडि एउटा जुन 2-3 महिनाको ग्याप छ, यो ग्यापको लागि चाहिँ हामीले स्पेसल एसी प्याकेज भनेर कम्प्युटरको कोर्सहरू जस्तो तपाईँको चाहिँ बेसिक कम्प्युटर एप्लिकेसन, डिप्लोमा इन कम्प्युटर एप्लिकेसन लगायत एडभान्स डिप्लोमा इन कम्प्युटर एप्लिकेसनका कोर्स पनि हामीले ल्याएका छौँ। प्लस अब यदि भाषाको समस्या छ, कुनै भाषा सिक्न चाहनुहुन्छ भने एलिमेन्ट्री लेभल, इन्टरमिडिएट लेभल लगायत एडभान्स लेभलको हामीले ल्याङ्ग्वेज क्लास पनि सञ्चालन गर्दै आएका छौँ र गरिरहेका छौँ। यदि विद्यार्थीहरूलाई यदि यो कोर्समा जोइन हुन इच्छा छ भने दे क्यान जोइन अभियसली दिस कोर्स। अब यस्तो छ, अब एससी दिएको भाइ बहिनीहरूले त प्लस टूको लागि तयारी गर्ने विभिन्न कक्षाहरू गर्ने भयो। यदि प्लस टू अब दिइसकेको छ अथवा ब्याचलर्स गरिसकेको छ भने यदि भाइ बहिनीहरूको बाहिर जाने, विदेश जाने, अस्ट्रेलिया, क्यानाडा, युके, युएसए लगायत जापान लगायत विभिन्न देशमा अध्ययनको सिलसिलामा जान इच्छुक छन् भने उहाँहरूले चाहिँ यहाँ हामीसँग आबद्ध रहेर हामीसँग हाम्रो संस्थामा जोइन भएर भाषाका कक्षाहरू लगायत आइएल्स पिटी टफल जस्ता कक्षाहरू गरेर विभिन्न युनिभर्सिटी कलेजहरूमा विभिन्न कोर्समा हायर लेभलको लागि चाहिँ अप्लाई गर्ने सुविधा उहाँहरूले पाउन सक्नुहुन्छ र त्यसको लागि हामी सम्पूर्ण डकुमेन्टेसन प्रोसेसिङदेखि लिएर सम्पूर्ण काम हामीले चाहिँ यही संस्थाबाट, यही छातामुनिबाट हामीले गर्दैछौँ। यहाँका कुरा सिकिसकेपछि चाहिँ के फाइदा हुनुपर्छ हुन्छ अलिकति? अब पक्कै पनि अब कुनै पनि ज्ञान लिँदाखेरि विद्यार्थीले बेनिफिट नहुने त कुरै भएन। अब जस्तो अब आफ्टर एसईका कुरा गरौँ, यदि विद्यार्थीले कम्प्युटर सिक्ने हो भने अब कम्प्युटर प्रयोग नहुने क्षेत्र कुन छ र होइन र अब उसले राम्रोसँग कम्प्युटर क्लास जोइन गर्ने हो, लिने हो, 2 महिना, 3 महिना, 6 महिना, 1 वर्ष जुन प्याकेज लिए पनि यदि उसले क्लास लिने हो भने भोलिका दिनमा जुनसुकै फिल्डमा लागे पनि त्यसले चाहिँ पक्कै पनि उसलाई बेनिफिट दिनेछ। त्यसै गरी भाषा भन्ने कुरा पनि, ल्याङ्ग्वेज भन्ने कुरा पनि अहिलेको टाइममा इन्टरनेसनल्ली इङ्ग्लिस ल्याङ्ग्वेजको महत्त्व एकदमै अब बढेको छ। यदि ल्याङ्ग्वेज सिकिराख्ने हो भने भोलि प्लस टू पढ्ने क्रममा पनि उसलाई सजिलो हुन्छ, प्लस भोलि अब कुनै पेसामा लाग्नु पऱ्यो भने पनि यो भाषा एकदमै आवश्यक छ र उसलाई पक्कै पनि उसको करियर ग्रोथको लागि चाहिँ दुवै स्ट्रिप सिक्दाखेरि बेनिफिट चाहिँ हुन्छ। कतिजना विद्यार्थीलाई चाहिँ एउटा योजना छ नि, अहिले नयाँ योजनामा यतिवटा विद्यार्थी चाहिँ हामी क्लास लिएर पढाउन सक्छौँ। अब हामीसँग त्यस्तो पूर्वाधारको कुनै समस्या छैन। अब कम्प्युटर ल्याब हजुर हेर्नुहुन्छ भने हामीसँग 25-30 कम्प्युटर हामीसँग ल्याबमा छ होइन, जुन कम्प्युटर क्लासको लागि अब 25-30 कम्प्युटर भनेको त्यसमा हामीले 150-200 विद्यार्थी आरामसँग दिनभरि हामी पढाउन सक्छौँ। अब आइएल्सको लागि हामीसँग छुट्टै क्लासरुम छ, पिटीको लागि छुट्टै हाम्रो ल्याब छ होइन, त्यो विद्यार्थीको लागि चाहिँ हामीले कुनै गुणस्तरको लागि हामीले कुनै हामीले कम्प्रोमाइज गरेका छैनौँ। विद्यार्थीहरू आएर मजाले
बसेर समय दिएर मजाले पढ्न सक्छन्। त्यसको पूर्वधारमा कुनैको समस्या हुँदैन। यसले अब यो कम्प्युटरको कुरा आउनुभयो, बेसिक र एडभान्स कुरा आयो। एडभान्स र बेसिकमा मान्छेले के के ज्ञान लिन सक्छन्? अब बेसिक कोर्स भन्ने बित्तिकै यो चाहिँ 2-3 महिनाको प्याकेज हुन्छ। यसमा नर्मल्ली चाहिँ अफिस प्याकेजसँग सम्बन्धित कोर्सहरू भयो होइन, यस्ता कुराहरू अलिकति तत्कालीन मान्छेलाई तुरन्त आवश्यक पर्ने, मार्केटमा तुरन्त नभई नहुने बेसिक कुराहरू यसमा सिकाइन्छ। अब डिप्लोमा एडभान्स डिप्लोमातिर जाँदाखेरि अलिकति एडभान्स तरिकाले अकाउन्टिङका कोर्सहरू, ग्राफिक डिजाइनिङका कोर्सहरू होइन, त्यसपछि अब चाहिँ वेब डिजाइनिङका कोर्सहरू, बेसिक हार्डवेयर नेटवर्किङका कुराहरू, अब केही अब बेसिक रूपमा चाहिँ अब भिडियो एडिटिङका कुराहरू पनि त्यसमा हामीले एड गर्छौँ। पक्कै पनि अब एडभान्स डिप्लोमा कोर्स गर्दाखेरि चाहिँ विद्यार्थीहरू पक्कै पनि सेल्फ इम्प्लोइड भएर मार्केटमा उनीहरूले चाहिँ आफ्नो स्किल बेचेर चाहिँ बाँच्न सक्ने हुन सक्ने होला। सगरमाथा एकाडेमी यो हो भन्नुपर्दा, अब सगरमाथा एकाडेमी एउटा वान अफ द लार्जेस्ट ट्युसन इन्स्टिट्युसन्स इन हेटौँडा मैले भन्छु। एउटै छाना मुनि सम्भवतः यति धेरै प्रोग्राम चलाउने संस्था हेटौँडामा पहिलो र अहिलेसम्म सायदै एकै होला भन्छु म, जुन संस्थाबाट चाहिँ कम्प्युटर ल्याङ्ग्वेज ट्युसनदेखि लिएर कोचिङ क्लासहरूदेखि लिएर लोकसेवा आएका कक्षाहरू, शिक्षक सेवाका कक्षाहरू, ब्याङ्किङदेखि लिएर होइन अपलोड स्टडीसम्मका सम्पूर्ण प्रोग्रामहरू चाहिँ सञ्चालन गरेको सायद इन्स्टिच्युट सगरमाथा एकाडेमी फाउन्डेसन एजुकेसन नै होला। अब यसलाई हामीले सर्ट फर्ममा अहिले हामीले सेफको रूपमा हामीले ब्रान्डिङ गरिरहेको छौँ, सगरमाथा एकाडेमी फाउन्डेसन एजुकेसन अथवा सेफ। यस अर्थमा चाहिँ अब एउटा यो संस्था चाहिँ एउटा परिचित नाम हो, धेरै विद्यार्थी भाइ बहिनीहरूले यो संस्थामा आबद्ध भएर सेवा सुविधा लिइसक्नु भएको छ, हजारौँ विद्यार्थीले सेवा सुविधा लिइसक्नु भएको छ भन्ने मलाई लाग्छ। धेरैले यसरी दिनुभएको छ र यसरी दिनुहुने सम्पूर्णलाई र आम दर्शकमा भन्नुपर्दा, अब सर्वप्रथम म सम्पूर्ण यसै दिनुभएका भाइ बहिनीहरूको चाहिँ उच्चतम सफलताको लागि, राम्रो रिजल्टको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको रिजल्ट राम्रो होस्, चाँडै आओस् होइन, त्यसको लागि म शुभकामना दिन चाहन्छु। अब अरू सबै राम्रै छ, एकपल्ट भिजिट गर्नुहोला अफिस, एकपल्ट आएर हेर्नुहोला होइन, कक्षा कोठा कस्तो छ, पढाउने इन्स्ट्रक्टरहरू कस्ता छन्, एकपल्ट भिजिटमा आउनुहोला अनि मात्र हजुरले डिसिजन गर्नुहोला कुन इन्स्टिट्युटमा पढ्दा कस्तो हुन्छ, द्याट्स अप टु यु, त्यही भन्न चाहन्छु। अहिले चाहिँ अब हाम्रो संस्था चाहिँ पुरानो संस्था रहेको ठाउँभन्दा अलिकति तल, पहिला हाम्रो खोपेगल्लीमै हो हाम्रो संस्था सगरमाथा एकाडेमी, पहिला अलिकति तरकारी बजारभन्दा अलिक तल थियो भने अहिले ठ्याक्कै यो कर्नरमै, यो पारिजात पथबाट छिर्ने बाटो खोपेगल्ली कर्नरमै रेडियो निकास मल रेडियो अनुमोल भन्दा तल भएको एउटै बिल्डिङको फर्स्ट फ्लोरमा हाम्रो अफिस छ। हजुरहरू यहाँ चाहिँ अफिसमा चाहिँ आउन सक्नुहुन्छ। धन्यवाद हजुर, धन्यवाद हजुरले पनि मेरो 2 शब्द राख्ने मौका दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।